मा छौ या काठमाडौँमा छौ अथवा वासिङ्टनमा छौ कहाँ छौ यसमा कुनै त्यस्तो खास भेद देखिरहेको छैन मैले हामी साहित्यकारको टोली सहित आयौँ बडो रमाइलो गर्दै र यहाँ आएर झन् रमाइलो कार्यक्रममा सहभागी हुन पाउँदा हामीलाई अत्यन्त गौरव लागेको छ हाम्रा साथीहरू सम्मानित हुनुभएको छ पुरस्कृत हुनुभएको छ सबै प्रतिभाहरू जो जसले यहाँ पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ आफ्ना तर्फबाट म हार्दिक कृतज्ञता र बधाई ज्ञापन गर्दछु मेरो मनमा सधैँ के कुरा खेल्छ भने अमेरिका हो यो त निरन्तर अगाडि बढिरहेकै छ तर संसारमा यसको प्रभाव आफ्नो ठाउँमा छँदैछ ज्ञान विज्ञान सबै क्षेत्रमा हामी यहाँ पहिले आर्थिक दृष्टिकोणले केही खोज्नको लागि आयौँ आइसकेपछि कलाको क्षेत्रमा शिक्षाको क्षेत्रमा ज्ञान विज्ञानको क्षेत्रमा हामीले प्रगति गर्दै गयौँ र अब यो प्रगति केवल यता आउनको लागि मात्रै नहोस् म आज एउटा यस सम्मेलनमा उपस्थित हुँदाखेरि नेपालका एउटा विशिष्ट प्रतिभा लुजेन्द्र झा जसले मङ्गल ग्रहमा पानी छ भन्ने पत्ता लगाउनु भएछ ठाउँ बसेर यहाँ उहाँ उपस्थित नभए पनि उहाँलाई म बधाई ज्ञापन गर्छु हामी नेपालीहरू कला साहित्य संस्कृतिमा त अत्यन्त धनी छौँ हामीले देवकोटाको भर्खरै धेरै वर्णन गरिसक्यौँ भानुभक्त बारे गरिसक्यौँ नेपालमा लेखक कवि कलाकारहरू एकदम अग्रिम स्थानमा छन् तर हामी विज्ञानको क्षेत्रमा पछाडि परेका छौँ म यो सम्मेलन मार्फत म एउटा साहित्यकारको हैसियतले पनि र विज्ञानको प्रगतिमा अत्यन्त हामीले प्रगति गर्नु आवश्यक छ भन्ने महसुस गरेर तपाईँहरूसँग अनुरोध गर्छु जसरी तपाईँहरूले साहित्य क्षेत्रमा संस्कृतिको क्षेत्रमा यसरी ठुलो प्रयत्न गरिरहनु भएको छ अब हामी विज्ञानको क्षेत्रमा यसै किसिमले अगाडि गएनौँ भने हामी नेपालबाट आएर यहाँ स्थापित हुन सक्छौँ तर हामीले नेपाललाई स्थापित गर्न सक्दैनौँ नेपाल रित्तो भइरहेको छ तपाईँ हामीले यहाँ देख्दाखेरि ठुल्ठुला कलाकारहरू यहीँ आउने प्राध्यापकहरू यहीँ आउने वैज्ञानिकहरू यहाँ आउने त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म सजीवन ऊर्जाको बारेमा ठुलो अनुसन्धान गरेर त्यसलाई प्रमाणित गरिसकेका वैज्ञानिकहरू पनि यहाँ आउने तर यहाँबाट फर्केर गाउँतिर नजाने गाउँ रित्तो हुने स्थिति रहेको छ नेपाललाई नेपालका गाउँहरू रित्ता छन् अहिले यहाँ हामी रमाइलोमा छौँ तर तपाईँले अहिले नेपालका गाउँमा जानुभयो भने जन्ती जाने मान्छे पाउनुहुन्न मलाम जाने मान्छे पाउनुहुन्न त्यहाँका गाउँहरूको आँगनमा सिस्नो उम्रेको छ दलानमा सिस्नो उम्रेको छ र नेपाल उजाड हुँदैछ त्यसैले तपाईँहरूले यहाँ आर्जन गरेको ज्ञान तपाईँहरूले यहाँ आर्जन गरेको सम्पदा यहाँ आर्जन गरेको विज्ञान यहाँ आर्जन गरेको संस्कृतिलाई अब हामी फेरि नेपालमुखी भएर हामीले फेरि कसरी उराट भएका गाउँहरूलाई हामीले उर्वर बनाउने कसरी फेरि निराश भएका ती वृद्ध आमा बाबुहरूको अनुहारमा हाँसो ल्याउने आज उनीहरू वृद्धाश्रममा बसे जस्तो भएका छन् गाउँमा नानीहरू पानी खान दिने जस्तो नानीहरू पनि छैनन् त्यसैले तपाईँहरूले यहाँ आएर जुन प्रयत्न गर्नुभएको छ आर्थिक उपार्जन गर्नुभएको छ ज्ञान विज्ञानको क्षेत्रमा तपाईँहरूले सफलता हासिल गर्नुभएको छ अब हाम्रो प्रयत्न नेपालमुखी हुनुपर्छ र नेपालका गाउँहरूलाई जबसम्म हामीले समृद्ध पार्न सक्दैनौँ तबसम्म हामीले यहाँ गरेको रमाइलोको कुनै खास उद्देश्य हुन सक्दैन त्यसैले म आज अनुरोध गर्छु कि हाम्रो ध्यान अब उजाड भएका गाउँहरूलाई कसरी फेरि रमाइलो पार्ने र नेपालको प्राकृतिक सम्पदाहरूलाई कसरी प्रयोग गर्ने भन्नेतिर जानुपर्छ मैले आफूले अध्ययन गरे अनुसार अमेरिका ठुलो छ 500 वर्षभित्रको प्रयत्नले अमेरिकाले यत्रो विश्वलाई चकित पार्ने प्रगति गर्यो तर हामी नेपालको इतिहासमा गर्व गर्छौँ आदिकालदेखि शिव संस्कृतिदेखि लिएर वैदिक संस्कृति हुँदै बुद्ध संस्कृति हुँदै आज 21 औँ शताब्दीमा आएर हेर्दाखेरि आकाशमा रकेट उडेको मात्रै हेर्ने तर आफ्ना मान्छे यदि युवा जति विदेशतिर उडेको हेर्ने हामीले परिस्थिति पाएका छौँ त्यसैले म तपाईँहरूलाई यो पनि आह्वान गर्दछु कि हामीले यहाँ आएर
सिक्नु हामी यहाँ सिक्नको लागि आएको हामीले प्राथमिक सम्पदा आर्जन गर्नको लागि आएको र नेपाललाई धनी बनाउनको लागि समृद्ध बनाउनको लागि हामी आएका हौ भन्ने कुरामा हामी प्रतिबद्ध हुनु पर्दछ अमेरिका त आफै विकसित छ यहाँ धेरै वैज्ञानिकहरू छन् यहाँ सबै श्रेष्ठहरू छन् त्यसैले आज अब हाम्रो साहित्यमा पनि विज्ञान लेखिनुपर्छ उद्यम लेखिनुपर्छ केवल हाम्रो मनको भावना मात्रै होइन संवेदना मात्रै होइन विज्ञान र प्रगतिले हामीले देश अगाडि कसरी लैजाने भन्ने बारेमा हामी अत्यन्त संवेदनशील हुनुपर्ने आवश्यक छ र यो सम्मेलनबाट तपाईँहरूमा एउटा नयाँ अब आगामी दिनहरूमा हामीले वैज्ञानिक सम्मेलन गर्ने नेपालमा वैज्ञानिक प्रगतिको लागि यहाँबाट हाम्रो युवाहरू तयार गरेर उतातिर पठाउने काममा तपाईँहरू क्रियाशील हुनुपर्छ भन्ने मलाई लाग्दछ यदि त्यसो गर्न सकेनौँ भने त्यो सुन्दर देश अहिले उजाड हुने स्थितिमा छ पहाडका मान्छे तराई झरेका छन् तराईका मान्छे सहर पसेका छन् सहरका मान्छे काठमाडौँ गएका छन् र काठमाडौँमा जान्ने सुन्ने भएका प्राध्यापकहरू यतातिर आउँदैछन् कमजोर मान्छे मात्रै अहिले नेपालमा बसिरहेका छन् यो स्थितिलाई हामीले कसरी उल्ट्याउने हो किन यो देशमा त ठुला ठुला विज्ञानका योजनाहरू छन् अन्तरिक्षमा मङ्गल ग्रहमा बस्ती बसाउनको लागि अमेरिकाले तयारी गरिरहेको छ प्रयोग गरिरहेको छ हामी पहाडका नाङ्गा डाँडाहरूमा राम्रा वस्त्र लाउन सकिरहेका छैनौँ र वस्त्र दुर्घटना भएर मान्छे रात दिन मरिरहेका छन् त्यसैले मङ्गल लोकमा जाने बाटो बनाउने देशमा बसेर हामीले गाउँको बाटो बनाउने पनि संस्कृति तयार गर्न सकेनौँ भने त्यस्तो विज्ञान बनाउन सकेनौँ भने हाम्रो यो खुसियालीको खास अर्थ रहन सक्दैन त्यसै हेर्नु मित्रहरू तपाईँहरूले प्रयत्न गर्नुहोस् हामी पनि प्रयत्न गरौँ कि अब हामीले आफ्नो देशलाई त्यो हिमा जतिको उज्यालो छ जति प्राकृतिक स्रोत साधनहरू छन् तपाईँहरूले हामीले सबैले ध्यान दिएर हेर्नुपर्छ अमेरिकाको यो भूभागमा मैले दुई दिन बसेर हेर्दाखेरि रुखहरू साना साना छन् धान उब्जा हुँदैन धानको लागि मेक्सिकोमा अब निर्भर हुनुपर्छ धानको लागि भारततिर निर्भर हुनुपर्छ अहिले पनि चिनतिर निर्भर हुनुपर्छ तर हाम्रो माटो अत्यन्त उर्वर छ तिन बाली भन्ने माटो छ यहाँ विज्ञान प्रविधिले गर्दा विश्व व्यापारले गर्दाखेरि अमेरिकाले प्रगति गरेको छ तर हामीले त्यस्तो उर्वर भूमिलाई पनि फेरि अझ उन्नत बनाउन सकेनौँ भने त्यहाँ तिन बाली चार बाली हामीले उब्जाउन सकेनौँ भने नेपालको खनिज सम्पदा जल सम्पदा प्राकृतिक सम्पदा यातायात सम्पदा लगायतका यावत सम्पदाहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भने हाम्रो यो खुसियालीको धेरै अर्थ हुने छैन त्यसैले तपाईँहरूसँग म यो तपाईँहरूले आमन्त्रण गरेको सन्दर्भमा अनुरोध गर्छु तपाईँहरू अब विज्ञान संस्कृतितिर ध्यान दिनुहोस् प्रविधि संस्कृतितिर ध्यान दिनुहोस् एक एक प्रविधि लिएर हामी देशमा फर्कन्छौँ र आफ्नो डाँडा काँडालाई हरा भरा पार्छौँ भन्ने खालको सङ्कल्प तपाईँ हामीले गर्नुपर्छ यदि त्यसो गर्न सकेनौँ भने हाम्रो सम्पूर्ण पुस्ता बिस्तार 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 यतै आउनेछ र हाम्रो देश एकदम उजाड मरुभूमि हुनेछ यस कुरालाई ध्यानमा राख्नुको लागि अनुरोध गर्दै आज यस सन्दर्भमा मलाई निमन्त्रणा गर्नुभएर बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु र म आफू पनि एउटा लामो समयदेखि राजनीतिमा लागेकोले दुःख पनि के व्यक्त गर्छु भने नेपालमा धेरै कुरा भयो तपाईँहरू जस्तो यहाँको सफलता देख्दा लाग्छ तर हाम्रो राजनीतिक क्षेत्र बडो बिथोलिएको छ त्यसले हामीलाई अझै पनि राम्रो गरेर देखाउन सकिरहेको छैन चुनावपछि चुनाव चुनावपछि चुनाव भइराखेको छ अहिलेको चुनावपछि पनि फेरि नेताहरू अर्को चुनाव गर्नुपर्छ भन्दै हुनुहुन्छ यो स्थिति के हो भने नेपाललाई राम्रोसँग नेतृत्व दिन नसकिराखेको स्थिति हो त्यसैले यति सफल विश्वलाई नेतृत्व दिने अमेरिकाबाट हामीले त्यो कला पनि सिकौँ समाजको नेतृत्व कसरी गर्नुपर्छ विज्ञानको कसरी प्रगति गर्नुपर्छ प्रविधिको कसरी विकास गर्नुपर्छ र एक ठाउँमा एक मुरी धान फल्ने खेतलाई पाँच मुरी धान फल्ने कसरी बनाउन सकिन्छ यस्ता कुराहरूतिरका ज्ञान विज्ञानका क्षेत्रतिर अब हाम्रो ध्यान जानुपर्छ यतातिर तपाईँ हाम्रो ध्यान जाओस् र यो आजको सम्मेलन अत्यन्त सफलता साथ सम्पन्न हुन गइरहेको छ भोलि साँझसम्म हामीले यो रमाइलो वातावरण पाउनेछौँ र भोलि साँझसम्ममा हामीले एउटा नयाँ कल्पना गरौँ एउटा नयाँ सङ्कल्प गरौँ र
हामी भविष्यमा अरु मुलुक जस्तै नेपाललाई समृद्ध पार्नको लागि यहाँ जनशक्ति तयार गरेर नेपालमा पठाउने छौं भन्ने तपाईहरुबाट संकल्प उठेको कुरा हामी त्यो सन्देश लिएर जान चाहन्छौं। यो सन्देश दिने कृपया तपाईहरुले हामीलाई आश्वासन दिनुहोस्। हामीलाई यहाँ बोलाएर यति सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।